भर्खर 3 मिनेट पुगेछ मेरो 30 मिनेट पुगाउनु छ यार 30 मिनेटको हुन्छ र ब्लगिङ पनि नै म 30 मिनेट पुगाउनु छ कि एउटाको तर्क जी हजुर तर्क उता सोइदिएको अरु हिरो भाइ अरु मोहन भाइ अनि पुरा हेरौँ नि हामीले हैन ए उताको सुर्खेत यो रोटी गाइस आमाले बनाएको रोटी एक बाँडेर खाऊँ त ल म गर्छु है म त खास गरी यस्तो लाज लाग्यो त्यो हैन म शेड्युलमा राखेको थिएँ कहिले अब्रो पत्तै भएन के त्यो अच्छा त्यो शेड्युलमा राख्न मिल्छ र तर्क भाइबाट हेर त्यो खास गरी पब्लिकमा शेड्युलमा राखेको थिएँ कि ड्याङ नोटिफिकेसन आयो क्या मेरोमा त के रहेछ भनेर हेर्दाखेरि तर्क भाइ अपलोड भिडियो हिटै चाहिँ लगातार डेस्टिनेसन र डेस्टिनेसनै थाहा छैन फेरि डेस्टिनेसनै थाहा छैन डेस्टिनेसन भनेर फेरि खै त म त हेर्छु ल आयो होला लास्टमा डान्स गरेर चाहिँ वेटिङ फर पार्ट 2 रे अब त्यो चाहिँ खास हावा त एडिट गर्न लागेको थियो कि सुरु सिक्दाखेरि के त्यो पहिलाको सिक्दाखेरिको भिडियो नै पाएन के गर्नु त लास्टमा त्यो हाल्थ्यो अब के त्यो शेड्युलमा ए हिरो ए मोहन ए तर्क साउदे ए तर्कराज जैसी हजुर ए हाम्रो ग्याङ हामी कहाँ जाँदैछ केटाहरू गाइस यो चाहिँ हामी चौबार हिल लाँदैछौँ चौबार हिलो र डाँडा हो हिलै भनौँ यहाँ यो चौबार उसले मन्जुसले काटेर यहाँ होइन उ त पर छ त यहाँ हामी पछाडि आयौँ अगाडि आयौँ पछाडि यहाँ झन्डा छ नेपालको त्यो मन्जुसीले काटेर ठाउँ गएको छ किन हेर्न त्यो एक चक्कर हान्दियो भने हुन्छ सकिन्नलाई कहाँको चौबारको परबाट मन्जुश्री जाम्ला नि सकिन्छ एक चक्कर मजाले परबाट जाम्ला उताबाट ओर्लेर उताबाट जाम्ला सकेर हिँड लास्ट हिँड्नुपर्छ त्यहाँ त फेरि अन्त म यस्तो हिँड्यो ठ्याक्कै बागमती हुन्छ त्यो पुल आउँछ त बागमतीको थोरै कहाँ पुल हो बागमती पुल हो त्यो त परै गयो त अझै कहाँ आउँछ त्यो सशस्त्र ब्याग छ त म त पर गर्दै त तिमी त उताको हेरेर छौ हामी यहीँ ओरै छौँ अहिले ए हामी त यो डाँडो नि त पानी ट्याङ्की यो बाख्रा हो हामीले देखौँ तेरो क्या भयो त मेरो हो त्यो डक्टर हुनु त एउटा बाटो छैन जाने तिनीहरू डेट आइसक्यो हाम्रो हाम्रो उपिल्यान यहाँ जाने पनि सपनै हो यार नै दल्दै दिनु त्यो हाम्रो एउटै लाग्दो होला है कसमा जाने हो त्यहाँ चक्कर लाग्दो होला के किन जति फास्ट दिनहरू आयो नि उति फास्ट हाम्रो डक्टर हुने भनेर मलाई स्विमिङ पुल जाने प्लान थियो केटाहरू अगाडि जाने बाटो यसरी जाउँ न सिधै हेरेर जाउँ न यता अगाडि लामो पर्छ हेरौँ न फेरि उकालो चढ्नुपर्छ कुन देश भने तिमीहरूले क्रोएसिया जो पनि क्रोएसिया भन्छ नि के हुन्छ म अगाडि केटाहरू क्रोएसिया जाने कुरा गर्दैछन् होइन क्रोएसिया मेरो नै क्रोएसिया हो क्रोएसिया मेरो नै मेरो दाइ जो अघि फोन गरेको छ नि त्यो पनि क्रोएसियाकै हो जानला कमाउनु पर्यो नि त त्यहाँ पुलिस छोडेर क्रोएसिया जान लाग्दैछ कमाइ हुन्छ नि त क्रोएसियामा दुई तरिका हुन्छ नि एउटा पुलिस हो पुलिस नहुने के गर्नु भयो अहिलेसम्म त पुलिसै छ त पुलिस अलिक नसुनेको क्रोएसियाबाट अर्को देश जाउँला युरोपपट्टितिर नगएको भयो यहाँबाट हामीले त क्रोएसियै काम गर्छु भनेर गएपछि त्यो अलग कुरा तिमीले पछि लगाएर क्रोएसियामा घुम्ने हो क्या त्यो घुमेर सर्ट भित्र छिर्ने हो त्यो माथिबाट सिधैबाट तल घुम्ने होइन त्यहाँ सर्ट नि भित्र त्यहाँबाट सिधै पानीमा फालिदिन्छ घुमेको सुन्पाको लागि थियो त्यो त लाग्दै थियो होइन मलाई याद आयो
सर यहाँ नजिकै कहीँ धारा छ कि छैन? मात्र होइन समुद्री सतहबाट 22 मिटर यो चौबारको पछाडि छौँ हामी हैन। अहिले फेदमै छौँ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँको। ओहो वाट इज दिस? क्यामेरा नहेरेर सिधै जाऊ न। क्या पो अड्डो छ? कसरी थाहा पायो? आउँदै भन। सर हामी कहाँ जान लाग्छौँ? डाँडा होइन फेभरेट डोटी गीतबाट अब हामी ट्रेड अन्न गइरहेको छ देखिन्छ कि रङ्गी हात अरू तिमीहरू चाहिँ कहाँ चाहिँ डुल्न लाग्यो काम नपाएकोहरू? काम नभएर त्यो तिम्रो भोलाको हामी हिरो हो के हो? सबै गरे हाम्रो खेल्यो? सिधा के मरे जस्तो गर्न लाग्छ होइन के मारेर फालेको। कुन डाँडा हो सर? राज सम्हालले हाम फालेको यो डाँडो? निखिलले गलत भयो त्यसो भए। ए थ्याङ्क यू फर यर नलेज। ल है त कुन सर कुन? यदि यो हो? थ्याङ्क यू थ्याङ्क यू। तल्ली जाने जस्तो छ। त्यो त उनी हो हो र? के भन्छ अब? ए सपोर्टेड जब क्रिस्चियनबाट सपोर्ट भएको होला रहेछ। ठिकै हो हुन्छ हुन्छ यस्तो धेरै हुन्छ क्या। सर मोहन सर तपाईँ चाहिँ कुन गन्तव्यको लागि हिँडिराख्नु भएको छ? ए ल ल राम्रोसँग हिँड्नु ल। कसैले मेरो पनि देखाइदियोस् ल। ल थ्याङ्क यू। म वा यहाँ चाहिँ देखिँदो रहेछ है। ओछ यो ललितपुर पर्छ कि कता पर्छ? ललितपुर हो न? ललितपुर होइन यो? चौबार ललितपुर पर्छ कि काठमाडौँ पर्छ? हजुर यो हाम्रो गाउँको भैँसीमा बस्ने खालो हो हो? मैले मान्दिएँ। के
ओ वाटर डेन्स फरेस्ट यो हो नि त। सर मोहन यता हेरिदिउँ। आउने अगाडिबाट देखाउनु पुरै मैले देखाइसकेँ ल। उता देखाउनु उता माथि त गुम्बा हो त्यो मन्दिरहरू होस्टेल हो त्यो उसको यो तल हाम्फाले चाहिँ मान्छे बाँच्ला के हो खुट्टा हल्का बाँच्दै जान्छ त्यो मजासित बाँच्छ। यहाँ कहाँ प्यान्जर थियो अरे त एउटा प्यान्जर छ त कहाँ प्यान्जर के आर्मीको त्यो बुझ्यो नि तोप हान्ने होला यहाँ होइन कतातिर यहाँ त होइन त्यो ए चोबर एरिया नै हो नि त। कहाँ यति हो त चोबर एरिया उहाँसम्म गयो हटाउनु त फेरि हामी रमाइलो यो चाहिँ कहाँको अचम्मै दृश्य छ है। हेर त यत्रो भिड पनि हामी हिँड्न लाग्छौँ अचम्मै दृश्य छ। के त डरिरहेको थियो। ओ तपाईँहरू हेर्न सक्नुहुन्छ म्युजिक सिनहरू छन् है। म अलि हल्का जुम गरिदिन्छु तपाईँहरूको लागि। ओ तपाईँ आरामले हिँड्नु होला नत्र भए यता घाइते भइन्छ। सर कता हिँड्दै हुनुहुन्छ तपाईँ? बाटो बिर्सिनु भयो। ठिक छ हामी हेर्न सक्नुहुन्छ हामी कति अप्ठ्यारो बाटोमा तपाईँको लागि भने यति कष्टकर भिडियो गर्नुहुन्छ गरिरहेछ। तपाईँले एउटा लाइक पनि गर्नु भएन भने यो भोलिदेखि म भिडियो गर्न छोडिदिन्छु। लाइक सब्सक्राइब सेयर सब हानिदिने है। हेर्नु त यस्तो बाटो हिँडेको रहेछ तपाईँहरूको लागि। म काहीँ चिप्लियो भने के हुनसक्छ? के हुन्छ क्या हुँदैन? होइन त्यस्तो चिन्ता मान्नु पर्दैन सर। मोबाइल चाहिँ मसँगै हुन्छ। कि रातिमा मलाई छोडिकन बाइक गयो है। हिँड न हिँड। म देखाउनु परेन मेरो सब्सक्राइबरलाई बाटो कति अप्ठ्यारो छ भनेर। मजाक छ यहाँ। हेर्न सक्नुहुन्छ गाइज। ल त जुम भएर यस्तो छ काठमाडौँ भ्याली। ओ यो त ठाडै छ त ओए। यस्तो ठाडो बाटोमा ल्याउने हो। प्लेन हेर्न सक्नुहुन्छ प्लेन गयो। राइट हामी कुन ठाउँ आयो? हेर्न सक्नुहुन्छ प्लेन छ है उडिरहेछ। यो हामी अहिले ललितपुरको छेउछाउमा काठमाडौँमा घुमिरहेका छौँ। प्लेन हेर्नु न तपाईँहरू, म जुम गरिदिएछु। के देखिन। ओ के भन्नु लाग्छ त्यही है।
हजुरलाई कस्तो फिल भइरहेछ सर भन्नु न मलाई हो हजुर तपाईँ पनि त सरै त पर्नुहुन्छ कि विद्यार्थी हो अहिले चाहिँ म विद्यार्थी नै हो यो चाहिँ हो नि त के त भन्दाखेरि हो नि त सही छ होइन औ कुरा औ त भन्यो हजुर हजुर यसको डिस्क्राइब गरिदिनु न के छ भनिदिनु न भन्नु न भन्नु सब डिस्क्राइब गरिदिनु त्यो भ्लगिङमा होइन त्यो कहानी पनि भइहाल्छ क्या कति सर यो के हामीले केही बुझ्नै सकेका छैनौँ के बताइदिनुहोस् डिस्क्रिप्सनमा अनि अरू के छ यसमा ल म तपाईँलाई ओभरअल सब देखाउँछु अहिले त शान्त भयो है केही प्राविधिक समस्या कारणले तपाईँहरूलाई मैले त्यो मूर्ति देखाउन सकिनँ मलाई माफ गर्नुहोस् अबदेखि तपाईँलाई जे भिडियो देखाउनु पर्ने हो त्यही भिडियो देखाउन तयार छु त्यो पारेले देखाउनै इच्छा गरेन हामीलाई तर हेर्नुहोस् मैले देखाइदिएँ मेरो यो गल्तीलाई माफ गरिदिनु होला भने चाहन्छु ओ वाट इज दिस सर हामीलाई त्यो पालेले किन जान्दिएन उसको मन पर्यो अनि आउनै दिएन यसको मनको मर्जी हो इट्स हिज चोइस है हो होइन मन हो कि होइन हो केही बोल न भाइरल गरिदिन्छ हामीले पिउने पानी हो भन न के यार ओहो बाबु उहाँको पानी हो सर पानी कस्तो लाग्यो उहाँ सरले पानी पिउराख्नु पर्छ है ओ यो हो नि त हेर्न सक्नुहुन्छ तपाईँ काठमाडौँ भ्याली म चाहिँ राम्रो सर्ट लाग्छु ल एउटा त्यो टिकटकमा होला भाइरल सानेपामा छ
ओ यहाँ ऊ देखियो है यो त नै त्यो पछाडिको यति एउटा तैला हो यो अनि त्यो पछाडिको धानिन्दालो कुनो कुनो खै खै देखाइदेऊ त खै कुनो ए ल ल ल वाटर रिफ्रेशमेन्ट कपिराइट आन्छ म कपिराइट एभरेज त पुरा छाडा छ त्यो एभरेजमा डाँडामै हो क्या एभरेज पनि डाँडामा हो त्यो पछि अझै सोह्र लाग्छ डाँडामै यहाँ चाहिँ कस्तो मजाको ठाउँ रहेछ यार घाम पनि छैन शीतल कतामा आएर म नि पहिला त धेरैचोटि आएँ है यहाँबाट यो म त यहाँबाट आउँथेँ कि यो जुन यो अपार्सन नक्कु हो नि त यताको बिस्तारै आउँथेँ कि म याद छ म त्यहीँ होस्टेलमा त्यहीँ बसिरहेको हो नि त अनि नजिक पर्छ त्यहाँबाट पानी दियो भने मात्रै हाली माग्नु र बाटो सब बाइकले बिगार्छ त्यहाँ है यो बाइक त बाटो हेर सिधो बाटो कस्तो पनि देखाएको के गर्छ होइन जेसिबीले बिगारेको छ यार बाइकको बिगार्छ दिस इज काठमाडौँ भ्याली यु आर वेलकम पानी खाएर दिन बित्दा जस्तो सायद चिर्ख लाग्यो हो भयो एकजना खाना खानु बाइक घुमाउन बाइक है ठिक छ क्यामेरा ओभरअल राम्रो छ नि ब्लगर काटेर राम्रो छ ट्राइपड किनिहाल्नु ए सिरिज हो एम सिरिज हो है पानी माग्नु छ दिदी पानी छ खाता लिएर खाएर बासामा पनि कहिले कहीँ मात्रै बाहिर गएपछि कस्तो बोतल हो कि यही पनि खाने त्यो पानी होइन मिठो पानी कस्तो है एउटा चाहिँ पाक्यो टिकटक भन्ने हालो टिकटक हो
अब त्यस्तो मलाई त्यसै के खुबी देखियो र त्यसरी मलाई सोध्नलाई अब तिमीलाई हेर्ने त्यो खुबी देखिहाल्छ नि यहाँ मास्क लगाएको थियो त्यो कति रुपियाँको हो सर यहीको हो नि त लुट लास्ट 1000 कतिको हो तिमीलाई त क्वेसन त पुरा जान्छ नि त एन्सर कठमाडौँ नि अब ज्यादामा कम नहुने त पट्याएर आउँदै भन अब सही देखिन्छ है त्यस्तो ह्यान्डल हेलमेटमा गोरको त्यो टङ्गै उल्टा पुल्टो हिँडेर कि सर यो मोबाइल मेरो हातबाट फुत्किएको तिमी के गर्छौ त्यो चाहिँ ब्लग टु काठमाडौँ हाल्नुपर्छ क्या है नै ब्लक टु के भयो चोखा काठमाडौँ हाल्दा अलि लाग्छ म तिमीलाई पछि यसको नै म तिमीलाई यसको बारेमा पछि भन्छु कि खास म के कुरा राख्छु पछि भन्छु ब्लग त ब्लग हो अर्कै चिजको लागि राख्छु क्या ए प्लेन आयो ए प्लेन जुम यहाँ यति ठुलो प्लेन गयो त एकैछिन जुम भएको थियो गयो यार प्लेन गाइब यो मलाई थाहा यो कुन सिनमा युज गर्थ्यो भनेर मोहन छि यहाँ त गन्दा रहेछ हौ धेरै पल्युसन एरिया मोस्ट पपुलेटेड होइन पल्युटेड भन्नुपर्ने त्यो यार म नपाएका इङ्ग्लिसहरू पनि सब बिग्रिनु लागेको छ म घरि पपुलेटेड भन्छु घरि पपुलेसन उल्टो के घुमिरहेको छ त्यो केटाको खै अठम्मै छ त्यो बाइक भए चाहिँ अनि केटी सिकाइदियो नि R15 समातेको छ त्यो जाब कि नआएन लाजै भइहाल्यो नि यो ट्रान्सफर्मर हो है पड्किन सक्छ कति बस्न आउँदैन होइन यो क्या बात है ए मोबाइल खस्लाई मोबाइल मेरो मोबाइल पछाडि चालु बन्द छ नि चालु रहेछ चालुमा त जिप चालु छ कि भन्नु खोज्यो यार के भइरहेछ आज मेरो दाउरा पाइरहेछ नि रुक न यस्तो सर्ट लगाउला भनिरहेको थियो एकछिन रुक ल एकछिन चाहिँ बस ल ओए ओ कडा गरिदिएको थियो यार साँच्ची ट्याक्कै रोकिएको थियो कि मजा गएको थियो साँच्ची फाइनल्ली हामी चाहिँ अहिले यो कुन चाहिँ होइन यो चोबारको फेदमा अघि त्यहाँतिर पुगिरहेछौँ अनि एक्ज्याक्ट चाहिँ अहिले चाहिँ कहाँ पुगिरहेछ भन्दाखेरि यो सिडीमा चढिरहेको छ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड पछाडि सिडी नै सिडी छ अनि हामी चारजना तिनजना छन् साथीहरू ए ढाड फर्केका छन् खै त हेरिदेऊ त हेलो भन्छ खै लाइक सब्सक्राइब भन्दा खै त सर होइन यो इन्ट्रो हो क्या इन्ट्रो लास्टमा हुन्छ यो इन्ट्रो जोड्ने हो भनेको ए जोड्ने पो भने ल अब म जोड्दैन म लास्टमा हाल्छु अघि हाइ अघि इन्ट्रो दिइसकेँ मैले
यहाँ त जलिया छ हो यहाँ पल्युसन छ हेर त पल्युसन छ यहाँ अब उता जाऊँ क्या हेर त बाँडबुड गर्ने कि माडबुड गर्ने हलकमा जान्छ यो माडबुड भने हुँदै टुट हुन्छ यो मुला दिदियो पुलिस पनि खेल्ने यस्तो यार कति गरे यार कसम के यार खेल्नु त धेरै पुलिस पनि के यार दिदियो त यार उता हेर न कतिजना गाडी हेर त्यहाँ कलेज कुरा गर्छौ ओ हेर हैन अरु कलेज भए पनि दिदियो त जोडे हुन्छ बिबिएका टिचर धेरै छन् नि त हामीसँग आगो लाग्यो यहाँ पनि पहिला त्यत्रो कालो देखियो त्यही त भने कालले देखियो है यो हिँडे पनि चिल्लिन्छ मेरो धन चिप्लिन्छ न हौ काली माटी सोल्टी मोड्रे गट्टै पहिला काठमाडौँ हुने खुसी भएमा काठमाडौँ खाऊ न टुङ्गाली पनि दिने लागि मोहन तिमीले त आएर म तिमीलाई पल्युसन देखाउँ त्यहाँबाट सिधा सेतो धुवा देख्छौ नि फग एन्टी टाइपको के त्यो सेतो सेतो देखिन हेर न देखिरहेको हो त्यही त पल्युसन कहाँ बस्छु त वही ठिक दिएर यहाँ बस न गाई यहाँ कहाँ बस्ने यार तु हेर पऱ्यो डाँडोमा बस्छ अब यहाँबाट जाउँ न ऊ यहाँ बसौँ के इस्टमै थिएन भने खाएर त दिशाले बोल्नु यो कुन स्कुल हो कि कलेज होला यो स्कुल भन्न लागेको म तर मलाई यो बाटो चाहिँ कलेज होला सायद हैन गाडी छ हेलिकप्टर खै हेर यहाँ धरा देखिन्छ हो धरा देखिन्छ कहाँ छ हेलिकप्टर हेलिकप्टर हेर नि कहाँ देख्यो हेलिकप्टर यहाँ छ यार यहाँ देखिन ए अँ देखि राय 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 जुम गरेर उता गइहाल्यो यार कहाँ हेर मैले देखाइरहेको छु हेर हेलिकप्टर तिमी अब एरो लगाएर देखाउनु नै देखिहाल्यो हेर हेर मैले देखिहालेँ रात रातो छ नि मतलब त्यो दर्शकको लागि ए तर मलाई एउटा चिज चाहिँ ठिक लागेन नेपालको सुन न मोहन हामीले यहाँ पोलिटिसियनले युज गरेको वर्ड पनि नराम्रो सुनेको है मैले कुनै पोलिटिसियन चाहिँ युज गरेको त्यो वर्ड तर त्यसको नेगेटिभ मिनिङ आएको क्या अघि उनले भने नि के माड भने खासमा त्यो पोलिटिसियन भने नि त्यो अब हामी त चल्दा के भने खुड्का गर्ने कुरो भएन तर चाहिँ यता माडमु भन्थ्यो यिनले अब अर्को सोचे अब त्यो नेगेटिभ मिनिङ साँच्ची होइन अहिले हाम्रो मार्नु हप्ता पाएको छ ए त्यही त तिमीहरू त्यसो नसोच्नु पर्ने क्या त्यो घोर पाप हो तर कसो हाम्रो दिमाग पनि त्यस्तो के नेगेटिभ चिजहरू छिटो एक्सेप्ट गरिदिने यार हो कि न फाल्ने ठाउँ रहेछ यार यो ललितपुरमा पर्छ काठमाडौँमा पर्छ यो अब यो ललितपुर पर्छ चोबार काठमाडौँ पर्छ बागमती कहाँ पर्छ त बागमती कहाँ पर्छ त बगेछ हुन पनि सक्छ मलपोखरी नाम चाहिँ यही हो तर हामी आएर माल पोखरी होला यार होइन मलपोखरी तर अहिले चाहिँ पुलिस छन् मोहन भन्ने होइन त्यस्तो द्याट इज ब्याड वर्ड
मलाई कि पोजिटिभ मिल्ने भने यार मालपोखरी र साथीको नाम थियो होइन अब त्यो मालपोखरी हुँदैन हामी बनाइदिउँ क्रिकेट खेल्ने खै यहाँ त म आएको छु साँच्ची यार मजा गरेर होइन साँच्ची आएको छु यहाँ मेरो एउटा इन्सिडेन्ट भएको छ क्या त्यो खैरेले ल्याएको काइट हुन्छ नि चङ्गा अब यहाँ त्यो दसैँ चलिरहेको थियो नि त भर्खर दसैँ चल्ने भनेर खैरे ल्याएको चङ्गा थियो अब यहाँ चङ्गा चेक भयो कि लगिहालेँ अनि यो म त योबाट जहिले देख्छु त्यो बिल्डिङ देखेको छ नि तिमीले यताबाट छेकेको क्या सब यो खुलाइसकेको रहेछ हटाएर कहाँ पुऱ्याइदियो जग्गा मलाई पनि भोक लागिसक्यो यार छिटो हिँड न मलाई पनि भोक लागिसक्यो औ दाइ भन न औ त भने तिमीलाई भने हौ यी दुईटा टिप्परहरू हेमराज हुन् यो चाहिँ हेमराजको नाति खै त पनाती आउँदैन त आयो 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 ऊ पनाती यसले त ठस्लक्कै पारेछ हो यी छन् नि यसका त यो पनाती जनातीवाला आइटम पर्छन् यो यी सिधै हेमराज लगिहाल्नेवाला हुन् चारा हो सही भयो नि हेर त चारा कति धेरै छन् हेमराजको लागि यहाँनिर बस्दियो यहाँनिर सबभन्दा खाइछ अब त पाइँदैन होइन ऊ त्यो छ नि मान्छे बस्नु त्यहाँ बस्नु न सर अनि यो भ्यान चाहिँ कतिको कुन चाहिँ हो यो कुन क्याटेगोरीको पर्छ त्यो भ्यान चाहिँ कुन क्याटेगोरीमा पर्छ होइन होइन एमराजको के यी चारा हुन् है बाइकवाला सब चारा हुन् हेर त यो कुन चाहिँ कट्टु छोडेछ लैजाऊ लैजाऊ हावाले उडाएको तिमी लाइक भन्दा डिसलाइक पाएर फेमस हुने यार नै अब त युट्युबले डिसलाइक बटन नै हटाइदिनु लाग्छ त हो आएको दिनमा अब युट्युबको डिसलाइक बटन हटाए जस्तै फेसबुकमा डिसलाइक बटन छैन नि त सबमा हटाइदिनु लाग्छ कि अब युट्युबमै हटाइदिनु लाग्छ यो मान्छे मरिरहेको यो हेर यहाँ छ नि ऊ पानी आएको छ आजकल के भन्छ त मेलम्ची पानी त्यसो त बढ्यो देखेन चिप्लियो भने तल्लै जाला यार हेर यो त माथिसम्म कालो लागेको छ टुप्पैसम्म लाग्यो र आएको हेर त हेर्नु दर्शकहरू यहाँ ठेकमा पनि कालो माथि टुप्पा पनि कालो आगो लागिसक्यो गाडी नोट गरिदियो हामीले यो म पछि कहाँ छ उडीको आज हामीले एउटा बाइक क्याप्चर गरेर चाहिँ पुलिसलाई दिइदिने हो त्यो बाइकको नम्बर खै कहाँ गयो पिले हेर्नु चाराहरू आफै आउँदैछन् कहिले ठोक्छन् थाहै छैन फाइनल्ली हामी यहाँ आएका छौँ बसौँ मोहन निकाल फटाफट मोड होइन पारा हाल्दैछ निकाल न भाइ जहाँको कुकुर बनाएर छाडिदिनु नि अनि यो पारित हुन्छ नि जुन छ नि पारित हुन्छ नि त्यो कति दिनमा पारित हुन्छ एमसिसी वाला पारित हुन्छ एकैचोटि पारित हुने कि तर हुन्न विरोध छ क्या धेरै नभइरहने अनि यो खास कसले ल्यायो यो चाहिँ नि जस यो कसैको त कन्सेप्ट हो नि त यो अमेरिकनै कन्सेप्ट हो यो अमेरिका नै हाम्रो नेताहरूमध्ये के पारित गर्नुपर्छ भन्ने पनि धेरै होला नि त अब सबै ठाउँमा हुन्छ कि बस्दै त्यो पुल चाहिँ के गर्छ बसमा किन जानु लाग्छ
गाडी खोज्नु जानु लाग्छ तिमीहरू? नहीं गाडी आउँछ प्याक भएर आउँछ क्या अनि त्यो कहाँ बस्दै जानुपर्छ यस्तो गाडी थुत्रो गाडीलाई त बन्द गरे पनि हुन्छ त दोकानमा मात्र दिन्छ तिमी के गर्छ बन्द गरिदिनु चलाउँदैन होइन यस्तो सोध्दैन म गाडी किन्ने सोच छैन भए पनि चलाउँछ नि त तर मोटरसाइकल तिम्रो बिग्रेछ भने चलाउने हो तिमी आगी लागि भएको छ है हेर्नु सहरहरू आगी लागि भएको छ सर म यो भिडियो दिन भोलि आउँछु है एउटा रियाक्सन हुँदैछ चटपटे है फुलवे सोडा पुरो छ अलि गुड्दै राउन्डबाट आउँदाखेरि त यहाँ त किर्तिपुरको ऊ देख्नु लाग्यो त त्यो अघि स्टेडियम के थाहा पायो ल्याएर हामी कहाँ आउँदैछौँ भनेर सर्वको पेटमा फुलवे सोडा पुरो छ रियाक्सन हुँदा अरे स्टार्ट अरे दुकानमा मस्तो भइहाल्यो नि अनि आज भन्नु सल्भै रिभर्स गरेर पैसा कहाँ त्यही हो उता छ त्योभन्दा उता उता बस्थ्यो त्यहाँ आएन है त्यो त टिम हो पिनवाला कुन ऊ त पिनवाला बास्केटबल कोर्ट त्यो त हो तर त्यहाँ होइन नि त मेरो होइन मेरो सिधै माथि हो जहाँ हाइस रोक्छ नि त्यही त्यो चाहिँ नयाँ बजार होइन त द रिसोर्ट भन्छ पाँगा त यता अगाडि आयो त यो हामी कहाँमा छौँ न पाँगामा छौँ न चोबारमा छौँ चोबा तिमीहरू लाग्दैन किन सोध्छ त्यत्रो रिपोर्ट चाहियो हामीलाई त्यत्रो लोड होइन त्यत्रो लोड दबायो भने त्यो कम्ती फलाम त हुन्छ नि भाइ त्यो लग्नु मजाक छ के हो आँटेर रस्ता प्याक गरेको क्या वाट अ कोइन्सिडेन्स नेपालको गेम सुधार भएर रहेछ रात धेरै होइन दामी भएको छ जिम्बावेलाई नि खाने जस्तो छ यार मेरो ढुङ्गा पनि सब घोटिसकेको रहेछ नै बोल्नु छैन र जिम्बावेले त इन्डियाको सिङ्गल वान डे खेलिसक्यो अब होइन त्यही त हामी कहाँ जानु लाग्छौँ
पाङ्रा सलाद खाली छ कति त तला छ रे सलाद खाली छ सलाद खाली छ ल कोसे छ सलाद खाली छ सर तिमीलाई यो बाटो सब थाहा छ होइन सब बाटो थाहा छ बस्नु त टोटल 4 वर्ष भयो होइन नयाँ नयाँ ठाउँ पुग्यो बाटो पनि वाटर लकी क्या फेसन गर्नु पर्यो है च्याप गर्ने रहेछ नै त्यसको त्यो रियाक्सन हेरेर लाग्थेँ क्या म त्यहाँ त्यो भरेर नगरिनु भने के थियो यार पानी चाहिँ कहाँ थियो र त तातो छ पिउने पानी गाडी डुब्यो होइन रुममा बसेपछि कति पानी खाँदा होला ठिकै छ यार हिँडेमा कति पानी खाइन्छ रे खै त यही बाटो हुन्छ क्या अनि बसेपछि मतलब पनि हुँदैन रुममा पानीमा सुने रहेछ बिचार पानी त यसरी गर्नु पर्ने